मल्टिनेसनल फाइनान्स कर्पोरेट फाइनान्स युनिट 10 हो। यसबाट तिमीहरूलाई 10 मार्क्सको न्युमेरिकल सधैँ एकदमै गाह्रो पनि छैन। त्यही हाम्रो इन्ट्रेस्ट रेट प्यारिटीको आइरहन्छ प्रायः जसो। त्यसबाट आएन भने कहिले काहीँ क्रस रेटबाट आउँछ त्यो एक्सचेन्ज रेटहरू के यति थियो एक्सचेन्ज रेट, यति भयो, यति भयो, यसरी भयो, यतिको कति हुन्छ भनेर त्यही एक्सचेन्ज रेट चेन्ज गर्ने सोच छ एउटा। अर्को इन्ट्रेस्ट रेटसँग एसोसिएटेड भएर एक्सचेन्ज रेटै हो त्यो पनि, इन्ट्रेस्ट रेट प्यारिटी को क्वेसन छ। त्यो दुईवटा खाले क्वेसनमा चाहिँ तिमीहरूलाई 10 मार्क्समा आउने हो। अर्को 2 नम्बरमा नि आउन सक्छ, अरू खालको नि हुन्छ सानो सानो, डाइरेक्ट कोटेसन इन्डाइरेक्ट कोटेसन भन्ने। यति पैसा तिमीसँग नेपाली रुपियाँ छ, त्यसलाई डलरमा लानु पर्ने कति पर्छ त्यस्तै कन्भर्ट गर्ने के, त्यस्तो क्वेसनहरू हो। यसमा अलिकति थ्योरी पनि छ। 2 लेक्चर पढाउँथेँ मैले उता भएको भए। यहाँ चाहिँ अब यो मल्टिनेसनल कम्पनी पनि 1 लेक्चर थपिदिएँ मैले। थ्योरी के हो त मल्टिनेसनल कम्पनी भने? यहाँ छ नि फिगरहरू, कोका कोला, एप्पल, मास्टर कार्ड, स्यामसङ, युनिलिभर, यिनीहरू मल्टिनेसनल कम्पनी है। यिनीहरू नेपालमा मात्र नभएर संसारैभरि चलिरहेछन्। अब यसको एउटा होम कन्ट्री हुन्छ, एउटा के छ भन्दाखेरि फरेन कन्ट्री हुन्छ, ब्रान्च हुन्छ फरेनमा। एउटा त्यो ढङ्गबाट पनि चलिरहेको हुन्छ। अरू अरू पनि तरिका हुन्छ, त्यो मात्र नभएर अब कोका कोलाको चाहिँ के छ भन्दाखेरि कोका कोलाले चाहिँ फ्रेन्चाइज बेचेको छ। जति कोका कोला के छ भन्दाखेरि यहाँ प्रोडक्सन हुन्छ त्यही अनुसार उसले चाहिँ चार्ज लगाउँछ। अरू यहाँकै कम्पनी हो, यहाँको सेयर होल्डरहरू हुन्, उताको सेयर होइन। त्यो त्यसरी पनि छ, फ्रेन्चाइज बेच्नेहरू पनि छन्। अब युट्युब त ब्रोडकास्ट एक ठाउँबाट भएको छ, संसारभरि फैलिएको छ। गुगल बना अब ठाउँमा झन् ठुल्ठुलो ठाउँमा, इन्डियामा अफिस होला गुगलको, चाइनामा होला, युरोपमा पनि प्रायः सबै देशमा होला। नेपालमा चाहिँ गुगलको अफिस छैन होला, सानो सानो देशमा हुँदैन। भयो भने कुनै न कुनै अफिसलाई चाहिँ गुगलको रिप्रेजेन्टेटिभ रूपमा राखेको चाहिँ हुन्छ। आइटी कम्पनीहरूले एउटा रिप्रेजेन्टेसन लिएर बसेका चाहिँ हुन्छन्। गुगलको इस्यु बारेमा यहाँ अब के पर्यो भने सरकारसँग अरूसँग डिल गर्न उनीहरू जान्छन्। त्यसरी हो। अब मल्टिनेसनल कम्पनी, सिम्पली मल्टिनेसनल कम्पनी भनेको चाहिँ त्यस्तो कम्पनीहरू जसले चाहिँ के छ भन्दा एउटा मात्र देशमा नभएर एउटा भन्दा बढी देशमा अपरेट गर्छन्, तिनीहरूलाई मल्टिनेसनल कम्पनी भन्छन्। अब यहाँ डिफिनेसन पनि छ। तिमीलाई 2 नम्बरमा आउँछ मल्टिनेसनल कम्पनी भने के हो भनेर, धेरै आउँदैन, यति नै हो। वाट इज मल्टिनेसनल कम्पनी भन्यो भने तिमीले चाहिँ यही डेफिनेसन लेखिदिने। अ मल्टिनेसनल कर्पोरेसन company is a company that operates in a home country as well as in other countries around the world. It maintains a central office located in one country which coordinates the management of all its other offices such as administrative branch or factories. कुनै कुनैले फ्याक्ट्री एक्सटेन्डेड गरे हुन्छ, कुनै कुनैले एडमिनिस्ट्रेटिभ अफिस एक्सटेन्ड गरे हुन्छ, कुनै कुनैले सेल्स अफिस मात्र एक्सटेन्ड गरे हुन्छ। त्यो पनि के छ भन्दा अब्जेक्टिभ वाइज हुन्छ कि यदि र मेटेरियल सस्तो पाइन्छ भने लायो भने फ्याक्ट्री एक्सटेन्ड हुन्छ, त्यहाँ ठुलो मार्केट छ भने लायो भने मार्केट एक्सटेन्ड हुन्छ, त्यहाँ मान्छेको लेबर कस्ट सस्तो छ भने लायो भने कहिलेकाहीँ आउटसोर्सिङ हुन्छ कि त्यही समथिङ केही काम गर्ने, त्यो लेबर ओरिएन्टेड काम गर्ने कुरा मात्र आउटसोर्सिङ हुन्छ। त्यसको अब्जेक्टिभ अनुसार के चाहिँ के छ भन्दाखेरि अर्को ठाउँमा कस्तो खालको अफिस राख्ने भन्ने हुन्छ। अब यहाँ मल्टिनेसनल कर्पोरेसन इज युजली अ लार्ज कर्पोरेसन इन्कर्पोरेटेड इन वान कन्ट्री विच प्रोड्युसेस अर सेल्स गुड्स अर सर्भिसेस इन भेरियस कन्ट्रिज। यो पनि एउटा डेफिनेसन यसरी लेखे नि हुन्छ, 2 नम्बर यति लेखे पुगिहाल्यो। 2 कमन क्यारेक्टरिस्टिक्स सेयर बाई द मल्टिनेसनल कम्पनीज आर देयर लार्ज साइज and the fact their worldwide activities are centrally located by the parent companies. एउटा चाहिँ यसको साइज एकदम लार्ज हुन्छ, गुगलको
वार्षिक नाफा भनेको नेपाल सरकारको आम्दानीभन्दा पनि धेरै छ एउटै कम्पनीको। त्यति ठुलो छ, त्यति लार्ज छ। संसारभरिकाले के छ नि युट्युबमा चाहिँ भिडियो अपलोड गरेका छन्, सबैले कमाएका छन्, संसारभरिका मान्छे त्यसमा इन्गेज छन्। तिनीहरू सबैलाई के छ भन्दाखेरि इन्गेज गरेर संसारभरि नै एडभर्टाइजमेन्ट गरेको छ गुगलले। नेपालको सरकारको भन्दा पनि ठुलो छ तिनीहरूको बजेटको साइजहरू। त्यो भनेको मतलब तिनीहरूको एउटा चाहिँ के छ भन्दाखेरि एउटा फिचर भनेको तिनीहरू एकदमै लार्ज साइज हुन्छन् र संसारभरि नै अपलोड गरे पनि के छ भन्दाखेरि एउटा प्यारेन्ट कम्पनी जुन चाहिँ देशमा आएको त्यसले चाहिँ कन्ट्रोल गरिरहेको हुन्छ। अब यसमा हामीले हेऱ्यो भने इम्पोर्टिङ एन्ड एक्सपोर्टिङ अफ गुड्स एन्ड सर्भिसेस गरिरहेको हुन्छन् मल्टिनेसनल कम्पनीले। यिनीहरूले चाहिँ आइदर के छ भने यो फर्म हो कि इम्पोर्ट एक्सपोर्ट गर्ने कम्पनीहरू हुन सक्छन्। अर्को के छ भन्दाखेरि चाहिँ मेकिङ सिग्निफिकेन्ट इन्भेस्टमेन्ट इन अदर फरेन कन्ट्री, अर्को देशमा इन्भेस्टमेन्ट गरिरहेको हुनसक्छ। जस्तो के अरे हुन्डाईले इन्डियामा आएर हुन्डाईको सबै i10 i20 बनाएर यो साउथ एसियामा बेचिरह। हुन्डाई साउथ के छ भन्दाखेरि कोरियन कम्पनी हो, कोरियामा पनि छ उसको, कोरियामा पनि प्रोडक्सन हुन्छ, चाइनामा पनि प्रोडक्सन हुन्छ, इन्डियामा पनि प्रोडक्सन हुन्छ। इन्डियामा आएर इन्भेस्टमेन्ट गरेपछि यहीँको र मेटेरियल युज गर्ने, यहीँको लेबर युज गर्ने, उनीहरूको टेक्नोलोजी लिएर आउने, यहीँ बेच्ने, यहीँ नाफा कमाउने, उनीहरूको कुरा त्यो हो। बाइङ एन्ड सेलिङ लाइसेन्स इन फरेन मार्केट, अरू फरेन मार्केटमा चाहिँ किन्ने बेच्ने के छ भन्दा लाइसेन्स लिएको पनि हुनसक्छ मल्टिनेसनल कम्पनीले, त्यो खालको चाहिँ हुनसक्छ। इन्गेजिङ इन कन्ट्र्याक्ट म्यानुफ्याक्चरिङ, अब विदेशीले नेपालमा पनि कन्ट्र्याक्ट लिइरहेको हुन्छन्, इन्टरनेसनल कन्ट्र्याक्ट भनेर सरकारले खोलिरहेको हुन्छ। धेरै जसो चाइनिज र इन्डियन कम्पनी नै आउँछन् यहाँ भेट्न। चाइनिज कम्पनीहरूले चाहिँ गेजुवा छ नि, गेजुवा हाइड्रो प्रोजेक्ट बनाउँछ, त्यसले बुढी गण्डकीको ठेक्का पनि पाएको थियो, कहिले तोडिदिन्छ कहिले पाउँछ, त्यस्तै भइरहेको। त्यसपछि ओपनिङ म्यानुफ्याक्चरिङ फेसिलिटिज अर एसेम्ब्लिङ अपरेसन इन फरेन कन्ट्री, त्यो इन्भेस्टमेन्टकै कुरा हो। यहाँ पनि अघि मैले भनेकै कुरा एसेम्ब्ली अपरेसन, जस्तो नेपालमा बजाजले एसेम्ब्ली अपरेसन खोलेको छ, सबै इन्डियाबाट सामान ल्याउँछ अनि त्यसपछि जोडजाड गरेर अहिले मोटरसाइकल बनाउँदै बेच्दै गरिरहेको। त्यो भनेको सिङ्गै मोटरसाइकल लिएर आउँदाखेरि चाहिँ के छ भन्दा 250% ट्याक्स लगाउँछ सरकारले हेर है। अनि इन्डस्ट्रियल गुड्स भनेर लिएर आयो भने 15-20% मात्र लगाउँछ ट्याक्स, 15 + 20 हेरेर। अब कम्पोनेन्टहरू लिएर आउने त्यो 15% ट्याक्स तिरेर यहाँ लिएर जोडजाड गर्ने बेच्ने अन्त सस्तो पऱ्यो नि, फाइदा धेरै भयो नि, अरूसँग कम्पिटिसन गर्ने एकदम इजी भयो नि। त्यो टेक्निक लाग्यो क्या बजाजले अहिले पल्सर बाइकहरू यो होइन बजाजको अरूहरू छ नि तिनीहरू त्यो गरिराखे कि त्यो उताबाट लिएर आउने यहाँ लिएर आएर जोडजाड गर्ने बेच्ने। यो सिजी कम्पनीले चाहिँ थुप्रै सामानहरू बेच्छ नि, त्यो पनि त्यही नै हो, सबै सामान यहाँ उत्पादन हुने हो, चाइनाबाट ल्याउँछ, इन्डियाबाट ल्याउँछ, लिएर आएर जोडजाड गर्ने बेच्ने हो। त्यो भने सस्तो पर्छ कि पुरै कम्पोनेन्ट लिएर आउँदाखेरि सरकारले कर धेरै लगाउँछ होइन। त्यो सिजीको एउटा भनौँ न फ्रिज, अब एलजीको फ्रिज लिएर आउँदाखेरि कर पुरै लाग्छ, कर लगाउँछ सरकारले। त्यो अब त्यसको कम्पोनेन्टहरू लिएर आउने नि फेरि त्यो के छ नि इन्डस्ट्रियल गुड्स हुन्छ क्या, त्यसमा कर थोरै हुन्छ, लिएर आएर यहीँ जोडजाड गर्ने बेच्ने। त्यो कि त्यो गऱ्यो भने सस्तो पर्छ, त्यो करको कारणले गर्दा कम्पिटेटिभ एडभान्टेज गेन हुन्छ सरकारले भने। त्यो कारण के हो नि अब बजाजको चाहिँ के छ भन्दा वहीँ प्रोडक्सन भएर आउँदाखेरि त यहाँ इम्प्लोइमेन्ट क्रिएट नि भएन, यहाँ के छ भन्दाखेरि इन्भेस्टमेन्ट नि भएन, तिनीहरूले यहाँ चाहिँ के छ नाफा गरेर यहीँको सरकारलाई चाहिँ कर तिर्ने नि भएन, इन्कम ट्याक्स खालि त्यही सेल्स ट्याक्स लाग्ने हो। यहाँ भयो भने यहाँ के छ नि यहाँ आएर उनीहरूले इन्भेस्टमेन्ट गर्ने भए, पैसा आउने भयो देशमा, यहाँ इम्प्लोइमेन्ट क्रिएट हुने भयो, यहाँ चाहिँ के छ भन्दाखेरि उनीहरूले चाहिँ इकोनोमिक एक्टिभिटिज बढाउने भए, त्यो भएको कारणले गर्दाखेरि त्यसलाई प्रायोरिटी दिन्छ कि। त्यो अहिले के छ म्यानुफ्याक्चरिङ गार्मेन्ट पनि, गार्मेन्ट इन्डस्ट्री पनि नेपालमा फर्निस हुँदै गइरहेको नि। तिम्रो चाहिँ रेडिमेड सामानहरू लिएर आउँदा जति कर तिर्नुपर्छ त्योभन्दा तिमीले कपडाहरू लिएर आएर यहाँ सिलाएर बेच्न सक्यो भने त्यसको चाहिँ के छ भने सस्तो हुन्छ। त्यो सिलाउने कपडाहरू चाहिँ के छ
त्यो चाहिँ इन्डस्ट्रियल गुड्स हुन्छ भने तिम्रो रेडिमेड गार्मेन्ट चाहिँ के हुन्छ भन्दा कन्ज्युमेबल गुड्स हुन्छ। कन्ज्युमेबलमा धेरै ट्याक्स लाग्छ, इन्डस्ट्रियलमा त्यो हुन्छ। त्यो भएको कारणले गर्दाखेरि यस्तो एसेम्ब्ली लाइनहरू बाहिर गएर अपरेट हुने हुन्छ। मल्टिनेसनल कम्पनीले त्यो कारणले नै गर्छ। किन गर्छ भन्ने कुरा अझै हामी यहाँ तल डिस्कस गर्छौँ, पछि डिस्कस गर्छौँ। अब क्यारेक्टरिस्टिक्स अफ मल्टिनेसनल कर्पोरेसन। मल्टिनेसनल कर्पोरेसनको क्यारेक्टरिस्टिक्स के हुन्छ त त्यही कुरा हामी यहाँ हेर्छौँ। एउटा चाहिँ भेरी हाई एसेट्स एन्ड टर्नओभर। अब एउटै देशमा सानो कम्पनीले विदेशतिर जाने भन्ने नि हुन्, त्यति धेरै चान्स हुँदैन। तर मल्टिनेसनल कम्पनी भन्ने बित्तिकै हामीले के बुझ्छौँ भने यसको सम्पत्ति एकदम धेरै छ र यसको टर्नओभर एकदमै धेरै छ। यसले संसारभरि नै सामान बेच्छ, देशभरि बेच्छ, विदेशमा नि गएर सामान बेच्छ भन्ने हुन्छ। त्यो चाहिँ के छ भन्दाखेरि चाहिँ मल्टिनेसनल कम्पनीको त्यस्तो खालको फिचर हुन्छ। त्यसपछि नेटवर्क अफ ब्रान्चेसको नेटवर्क पनि एकदम धेरै हुन्छ यसको। जस्तो सामसङ भनौँ न, सामसङको हरेक के छ भन्दाखेरि सहरको पनि हरेक ठाउँमा सामसङको के छ भन्दाखेरि आउटलेटहरू छन्। नेपालमा बनेको त होइन सामसङ कुनै प्रडक्ट, तैपनि हरेक ठाउँमा चाहिँ सामसङको आउटलेटहरू छन्। नेपालमा पनि के छ, नेपालमा काठमाडौँमा छ, चितवनमा छ, पोखरामा छ, सबै देशमा यसरी नै हुन्छ। सानसानो के छ भने बजारमा पनि के छ भन्दाखेरि डिलरसिप बेच्छन् कि यिनीहरूले। त्यसै कोकाकोलाको पनि त्यस्तै छ, डिलरसिप बेचिरहेको हुन्छन्। यिनीहरूको ब्रान्चेस पनि के छ भन्दाखेरि चाहिँ डिलरसिपको थ्रु होला, आफैले बनाएर होला, सर्भिस सेन्टरको कुरा होला। त्यसको कारणले गर्दाखेरि के छ भन्दा यसको ब्रान्चेस पनि एकदमै धेरै हुन्छ। अब कन्ट्रोलको कुरा चाहिँ के छ भने होम कन्ट्रीले चाहिँ के छ भने जहिले पनि यो सबै कुराको चाहिँ कन्ट्रोल गर्ने काम गरिरहेको हुन्छ। हेड अफिस लोकेटेड इन होम कन्ट्री। संसारभरि अपरेट भए पनि उनीहरूको पोलिसी बनाउने, मार्केटिङ पोलिसी बनाउने, सबै कुराहरूको चाहिँ कन्ट्रोल फेरि कसले गरिरहेको हुन्छ भन्दाखेरि होम कन्ट्रीले गरिरहेको हुन्छ मल्टिनेसनल कर्पोरेसनमा। अब अर्को भनेको कन्टिन्युड ग्रोथ। यिनीहरूको चाहिँ के छ भन्दा मल्टिनेसनल कम्पनीको अर्को फिचर भनेको ग्रोथ चाहिँ कन्टिन्यू गरिरहने। अर्कोलाई चाहिँ के छ भने स्मल कम्पनीहरूलाई चाहिँ मर्जिङ गर्ने, एक्विजिसन गर्ने, इकोनोमिक साइज बढाउँदै लाने होइन, त स्ट्राटेजिक एलायन्स गर्ने, भेन्चर के छ भन्दाखेरि प्रोजेक्टहरू लैजाने। जस्तो भनौँ न सुजुकी र मारुति। अहिले सुजुकी र मारुतिले चाहिँ कम्बाइन गरेर यहाँ इन्डियामा धेरै प्रडक्सनहरू गर्ने। सुजुकी भनेको जापानिज कम्पनी भयो, मारुति भनेको इन्डियन कम्पनी भयो। त्यो दुइटाले चाहिँ अहिले कम्बाइन गरेर धेरै सामान के अरे गाडीहरू बनाएको छ। अहिले बजारमा देखिने गाडीहरू अल्टोदेखि लिएर गएर सबै सुजुकीको पनि टेक्नोलोजी छ, मारुतिको पनि टेक्नोलोजी छ। त्यसरी चाहिँ के छ भने मर्ज एन्ड एक्विजिसन या के छ भने एउटा भेन्चरिङ गरेर त्यसलाई चाहिँ ग्रोथ गर्दै लैजाने यिनीहरूको चाहिँ के छ भने क्यारेक्टरिस्टिक्स हुन्छ। अर्को सोफिस्टिकेटेड टेक्नोलोजी। यिनीहरूले R&Dमा एकदम धेरै लगानी गर्छन् कि। यिनीहरूले चाहिँ के छ भने इन्भेस्टमेन्ट चाहिँ के छ भन्दाखेरि चाहिँ ग्लोबली जानु पऱ्यो भने त के हुन्छ, ग्लोबल लेभलको प्रडक्टहरू बनाउनु पऱ्यो। त्यो भएको कारणले गर्दाखेरि यिनीहरूले R&Dमा लगानी गरेको हुन्छ। क्यापिटल इन्टेन्सिभ टेक्नोलोजी हुन्छ होइन। त्यसको लागि चाहिँ के छ स्पेसली प्रोडक्सन एन्ड मार्केटिङ एक्टिभिटिजमा चाहिँ यिनीहरूको चाहिँ के छ भन्दाखेरि एकदमै हाई सोफिस्टिकेटेड टेक्नोलोजीहरू युज गरेका हुन्छ। किनकि सिम्पल टेक्नोलोजीमा प्रोडक्सन हुने कुराहरू त लोकल्ली नै फाइदा हुन्छ कि, लोकल्ली नै फाइदा हुन्छ। अब सिम्पल टेक्नोलोजी छ, जस्तो भनौँ न बिस्कुट भयो, बिस्कुट पनि इन्डियाबाट नेपाल आउँछ। अब होममेड कुकिजहरू भयो, यहीँ बेकरिङ इन्डस्ट्री फर्निस भएको छ नि। किन यहीँको लेबर युज गर्ने, यहीँ बनाउने, यहीँ सस्तो पर्छ, उहाँदेखि बोकेर किन्ने ल्याउने, ट्रान्सपोर्टेसनको कुरा पनि हुन्छ होइन। टेक्नोलोजी एडभान्समेन्ट हुँदै जाँदाखेरि के छ भन्दा त्यसको क्यापिटल कस्ट पनि बढी हुन्छ। क्यापिटल इन्टेन्सिभ टेक्नोलोजी नै हाई हुन्छ होइन। त्यसको क्यापिटल कस्ट हाई हुन्छ र ठुलो बजेट चाहिन्छ। त्यतिखेर चाहिँ के छ भन्दाखेरि मल्टिनेसनल कम्पनीहरू आउँछन् र त्यसले प्रोडक्सन पनि एकदम धेरै लार्ज स्केलमा गर्छ र एउटै मार्केट एउटै कन्ट्रीमा मात्र बसेर बेच्न पनि सकिँदैन त्यो कुरा। अर्को छ राइट स्केल। यो एडभान्स टेक्नोलोजी प्लस राइट स्किल पनि हुन्छ यिनीहरूको। यिनीहरूले ह्युमन क्यापिटलमा नै राम्रो लगानी गरेका हुन्छ। यिनीहरूको चाहिँ के छ भने इम्प्लोइहरू चाहिँ संसारभरिबाटै ताने हुन्छ यिनीहरूले। अमेरिकामा भएको आइटी कम्पनीमा चाइनिज र इन्डियन जति धेरै कहीँ छैन, बरु त्यहाँको कम होला। चाइनिज र इन्डियनले त्यति धेरै डोमिनेट गरेको छ।
तिमीसँग पनि एउटा राम्रो के छ भने आइटी स्किल छ भने गइहाल्छ, तिमीलाई लिइहाल्छ, किनकि उनीहरूले आइटी प्रडक्ट वर्ल्ड वाइड आउटसोर्सिङ गरिरहेछन्। अब वर्ल्ड वाइड आउटसोर्सिङ गर्ने हो, बेच्ने हो भने त्यतिखेर के छ, वर्ल्ड वाइड के छ, कम्पिटेन्टहरूलाई चाहिँ लिनु पऱ्यो नि त। वर्ल्ड वाइड कम्पिटेन्ट नले त फेरि अर्कोले गर्ला, त्योभन्दा क्वालिटी प्रोडक्सन अर्कोले गर्ला। त्यही भएर के छ भन्दाखेरि चाहिँ त्यहाँ राइट स्किलहरू हुन्छ। अर्को छ फोर्सफुल मार्केटिङ एन्ड एडभर्टाइजिङ। उनीहरूको मार्केटिङ र एडभर्टाइजिङ क्याम्पेनको फिगर एकदमै ठुलो हुन्छ। मल्टिनेसनल कर्पोरेसनको जति धेरै क्याम्पेन र एडभर्टाइजिङ हुन्छ त्यति नै के छ, ब्रान्ड अवेरनेस नै बढ्छ। त्यसले चाहिँ के छ भन्दाखेरि ट्रस्ट बढाउँछ। जसले धेरै के छ भन्दाखेरि प्रचार गरेको गर्छ, मान्छेको कानमा गएर त्यही बस्छ, मान्छेको दिमागमा गएर त्यही बस्छ। त्यसैले नै के छ भन्दाखेरि बजार समात्छ, त्यो हुन्छ कि। त्यही भएर उनीहरूको एउटा स्ट्राटेजी भनेको चाहिँ एकदमै एग्रेसिभ एडभर्टाइजमेन्ट हुन्छ। उनीहरूको ब्रान्डिङ अनि त्यसपछि के छ भने एडभर्टाइजिङ चाहिँ एकदमै स्पेन्डिङ हुन्छ, एकदमै खर्च हुन्छ। उनीहरूले एराउन्ड 20-30% नै आफ्नो टोटल प्रोडक्सन कस्टको चाहिँ मार्केटिङ एडभर्टाइजमेन्टमा लगाएको हुन्छ। त्यसले ब्रान्ड अवेरनेस क्रिएट गर्छ, लामो समयसम्म उनीहरूले चाहिँ लोयल कस्टमरहरू बनाउन सक्छन्। अर्को हो गुड क्वालिटी प्रडक्ट्स। कम्पेरिटिभली के छ, क्यापिटल इन्टेन्सिभ हाई हुने, राम्रो इम्प्लोइहरू हायर गर्ने हो भने तिनीहरूको प्रडक्ट चाहिँ के हुन्छ भन्दाखेरि एकदम राम्रो हुन्छ। उनीहरूको क्वालिटी अफ प्रडक्ट चाहिँ राम्रो हुन्छ। त्यही भएर मल्टिनेसनल कम्पनी संसारभरि चल्छन्, त्यो हो कुरा। सकाइदिँदा मैले